नेपालको संविधान 2072 ले शिक्षालाई मौलिक हकमा व्यवस्था गरेको छ। सोही अनुरूप माध्यमिक तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क हुनुपर्ने संविधानले नै भनेको छ। तर गुणस्तरीय शिक्षा भन्दै सामुदायिक विद्यालयले समेत अभिभावकसँग पैसा लिँदै आएका छन्। त्यसैले सबै बालबालिका विद्यालय जान सकेका छैनन्। तर भक्तपुरको चाँगु नारायण नगरपालिकाले विद्यालय पढ्न गए बापत वार्षिक रूपमा 4,000 रुपियाँ दिने गरेको छ। सामुदायिक विद्यालयमा अध्ययनरत नगरभित्रका छोरीलाई पालिकाले रकम प्रदान गरेको हो। भक्तपुरबाट पालिका खबरदाता विपना मसिखवालको एक रिपोर्ट। भक्तपुरको चाँगु नारायण नगरपालिकाले छात्रालाई विद्यालय गए बापत भत्ता वितरण गर्दै आएको छ। पालिकाले बचत खाता छोरीको सुरक्षा जीवनभरिको नारा दिएर कार्यक्रमलाई कार्यान्वयन गरिरहेको हो। कार्यक्रम अनुसार नगरभित्रका छोरीले पालिकाकै सामुदायिक विद्यालयभित्र अध्ययन गर्नुपर्ने हुन्छ। कक्षा 1-12 अध्ययन गर्ने बालिकाले यो सुविधा पाउनेछन्। नेपाल ब्याङ्क लिमिटेडले प्रत्येक खातामा 100 कम्प्लिमेन्ट्री दियो। त्यसो गरेर 41,000 खातामा अहिले जम्मा भएको छ। त्यसले नानीहरूमा एउटा बेग्लै खुसी, अभिभावकहरूमा बेग्लै खुसी आएको छ। अस्ति मैले सुने भोलि 11-12 पढ्नलाई काम लाग्छ, 12-13 पढ्नलाई काम लाग्छ। त्यसले चाहिँ नि बाल विवाहलाई निरुत्साहित गर्छ, रोक्छ। चाँगु नारायण नगरपालिकाको सबै छोरीहरूले कम्तीमा 12 पास गर्छन्। किनकि 12 पास नगरी त्यो पैसा झिक्न पाइँदैन। त्यो कार्यविधि हामीले त्यस्तो बनाएका छौँ। त्यो हिसाबले कार्यक्रम अगाडि बढेको छ। पालिकाले स्कुली उमेरका बालबालिकालाई विद्यालय पठाउन, ड्रप आउट समस्या हटाउन, बाल विवाह अन्त्य गर्न र बाल श्रम अन्त्य गर्न यो कार्यक्रम ल्याएको जनाएको छ। यसले नगरभित्रका छोरीलाई कक्षा 12 पढ्ने विश्वास पालिकाले लिएको छ। हालसम्म 937 छात्राले कार्यक्रम अनुसार रकम पाएका छन्। अर्थात् 37,48,000 रकम खर्च गरिसकेको छ। यस वर्ष भर्ना भएका नयाँ छात्राको खाता खोल्न बाने बाँकी रहेको पालिकाले जनाएको छ। पालिकाले गरेको आर्थिक सहयोगप्रति छात्राहरू पनि दङ्ग छन्। गर्नेछु त्यो पैसाले। अरू कुनै त्यो उच्च शिक्षा हासिल गरेपछि केही व्यवसायहरू गर्नेछु। पालिकाले नेपाल राष्ट्र ब्याङ्कसँग सम्झौता गरी नगरभित्रका छोरीको नाममा खाता खोलिदिएको हो। प्रत्येक वर्ष नगरको तर्फबाट 4,000 र ब्याङ्कको तर्फबाट 100 रुपियाँ गरी 4,100 जम्मा हुनेछ। यो रकम प्राप्त गर्न छात्राहरूले कक्षा 12 सामुदायिक विद्यालयमा अध्ययन गर्नुपर्ने हुन्छ। कार्यक्रमले नगरभित्रका विद्यालयको शिक्षामा सुधार हुँदै आएको छ। स्थानीय स्तरका विद्यार्थी अहिले बिस्तारै सामुदायिक विद्यालयमा सहभागी हुन थालेका छन्। यो छोरी बचत एकदमै राम्रो हो। यसले चाहिँ अब नयाँ भर्ना प्लस विद्यार्थीलाई बिचमा ड्रप आउट हुने होइन, त्यो दुइटै कार्यक्रमबाट चाहिँ राम्रै भनौँ न, पोजिटिभ रोल खेल्छ जस्तो लाग्छ हामीलाई होइन। तर केही अब एभ्री क्वाइन हेज टु साइड्स भन्छ नि होइन, त्यस कारणले हरेक कुरोको दुइटा बाटो हुन्छ। यदि यो प्रोग्राम हामीले छोरीलाई नै बचत गर्ने हो भने समग्र सबै छोरीलाई, स्कुलमा पढ्ने सबै छोरीलाई दिन पाएको भए राम्रो हुन्थ्यो। र हाम्रो माग पनि हो यो यसमा पनि हाम्रो यो नगरपालिकालाई रिथिङ गर्नुहुन्छ होइन। यो यसले चाहिँ समग्र छोरीलाई नै, अब त्यो पनि अर्को छोरी पनि हाम्रै नेपालको छोरी हो होइन, त्यस कारणले त्यसलाई पनि मेरो हाम्रो विचारमा चाहिँ कन्टिन्यू गर्नुपर्छ। अधिकांश इटाभट्टा उद्योग चाँगु नारायण नगरपालिकामा भएकोले कामदार वर्गको सङ्ख्या धेरै छ, जुन अधिकांश बाह्य जिल्लाबाट आएका छन्। साथै ग्रामीण क्षेत्र भएकोले कामदार वर्गको सङ्ख्या पनि धेरै छ। त्यसैले पालिकाले चाँगुको छोरीलाई मात्र नभई विद्यालयमा अध्ययनरत सबै छोरीलाई सुविधाले समेट्नुपर्ने माग शिक्षकहरूको छ। त्यो अलिक एउटा पाटो चाहिँ कतै ल्याकिङ छ कि होइन, अब सबैलाई दिन सकेको भए अझै सुनमाथि सुगर हुन्थ्यो। हाम्रो एउटा रिक्वेस्ट पनि हो कि यसमा यो चाहिँ यो मागलाई एड्रेस गरिदिनु, नगरपालिकाले एड्रेस गरिदिनु भयो भने, किनभने निडी त उहाँहरू हुनु भने उहाँहरूलाई अब सबै घाँस बाँस कपासदेखि लिएर सबै किनेर खानुपर्ने हुन्छ। त्यस कारण सबैलाई, यहाँको लागि ठिकै छ होइन, प्लस अरूलाई पनि अब होला। अब 100% उहाँको जति नभए पनि केही न केही इन्सेन्टिभहरू अझै त्यसको विकल्प पनि खोज्न सकिन्छ नि। ठ्याक्कै अब भनौँ न, त्यो मोरालिटीमा नभए अर्को मोरालिटीमा दिन सकिन्छ कि, त्यतातिर पनि सोचिदिनु भयो भने राम्रै हुन्थ्यो जस्तो लाग्छ। सबै छोरी सबै चेली हाम्रै हो, हाम्रै नेपालकै हो होइन, त्यस कारणले सबैलाई दिनुपर्छ भन्ने अध्ययन गर्न चाहने बालबालिकाहरू पारिवारिक कारण र आर्थिक अभावमा विद्यालय छोड्न बाध्य छन्। बालबालिका देशका भविष्य हुन् भनिरहँदा पनि सामाजिक उत्तरदायित्व वहन गर्न सरकारले नै नसकिरहेको बेला स्थानीय तहले अघि सारेका यी कार्यक्रम उत्कृष्ट छन्। चाँगुले अघि बढाएको यो कदम अन्य पालिकाले पनि अनुसरण गर्न सकिन्छ।